आन्तरिक विवादमा रुमलिएको सत्तारूढ दल नेकपामा ठप्प छ नेताहरूको किचलो समाधानका लागि भन्दै दे। अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई जिम्मा लगाउँदै स्थायी कमिटी बैठक साउन दुई गतिसम्मका लागि स्थगित छ तर बैठक सारिए यता दुई अध्यक्षको बीचमा छलफल नै ठप्प हुँदा नेकपा विवाद अझै कति समय लम्बिने हो पत्तै छैन भित्रको विवाद चरम उत्कर्षमा पुगेका बेला राजदूत एनसीको राजनीतिक भेटघाटले तीव्रता पायो शुक्रबार बोलाइएको स्थायी कमिटी बैठक अध्यक्ष ओली र प्रचण्डले छलफल गर्नुपर्ने भन्दै एक साता अर्थात् साउन दुई गतेसम्म स्थगित गरियो अध्यक्ष दुवै बीच पछिल्लो असार पच्चिसको छलफलमा के कुरा भयो भन्ने बाहिर आएको छैन दुई अध्यक्ष मात्रै होइन दोस्रो तहका नेताहरूको समेत आरोप प्रत्यारोप कम भएको छ यसलाई सबैले चिनिया राजदूतको सक्रियता नै भनेका छन् तर छलफललाई थाँती राख्दै कार्यकारी अध्यक्ष प्रचण्ड चितौन पुगेका छन् उनी चिताउन पुगेर दुई दिनमा दिएका अभिव्यक्ति नै फरक फरक आएका छन् शनिबार पार्टीमा विवाद ल्याउन केही खेमा ओली र आफूलाई कुरा लाइरहेको बताएका प्रचण्डले आइतबार भने पार्टीमा कोही दलाल र रा कोही राष्ट्रवादी नभएको जिकिर गरे मैले देश दुर्घटनामा जाने या पार्टी दुर्घटनामा जाने कुनै गतिविधि हुन नदिनको निम्ति अन्तिम समयसम्म मौन्त धैर्यतापूर्वक पहल गर्ने विश्वास म तपाईँहरूलाई दिलाउनु मैले हतार गर्न खोजेको भए दुर्घटना या अर्को के हुन्थ्यो म भन्न सक्दिनँ तर मैले यति असाधारण काम हामीले गरेका छौँ भने सजिलै यसलाई दिने अधिकार छुट हामी कसैलाई पनि छैन भनेर नै लगातार प्रयास गरिएको छ पछिल्ला दुई दिनमा प्रचण्डले पार्टीभित्रको विवादबारे दिएको अभिव्यक्तिले वार्ता सकारात्मक भएको छ भन्न मिल्ने कुनै छाटका छैन अझ प्रधानमन्त्री ओलीको पक्षमा भइरहेको आन्दोलनप्रति उनले तीव्र असन्तुष्टि जनाएका छन् प्रधानमन्त्री ओली बैठक छल्दै पद नछाड्ने अडानमा छन् पार्टीभित्र हुने यस्ता छलफल बहस र विमतिहरू तिनका नितान्त आन्तरिक र कतिपय अवस्थामा नियमित प्रक्रिया पनि हुन् यस्ता विषयहरू सम्बन्धित दल र तिनका नेताहरूले आपसी छलफलबाटै सुल्झाउनेछन् यसका लागि धैर्यता र संयम आवश्यक हुन्छ अध्यक्ष बिज नै छलफल ठप्प भएपछि अब साउन को स्थायी कमिटी बैठक पनि बस्छ या बस्दैन अझ प्रधानमन्त्री ओलीलाई साथ दिँदै आएका उप तथा रक्षा मन्त्री पोखरेलले केही फरक नपार्ने भन्दै ओली दुवै पदमा रहने जिकिर गरेका छन् केपी ओली प्रधानमन्त्री पनि रहनुहुन्छ यो दुर्भाग्य

हुनु जरुरी छ उनीहरू सबै बीच एक खालको सहमति नभएसम्म नेकपाको विवाद यसै मिल्ने देखिँदैन